स्वास्थ्य सेवा अत्याधिक महँगो भएको आम नागरिकको पहुँचभन्दा बाहिर रहेको जस्ता जनगुनासोको बढिरहँदा सरकारले ज्येष्ठ नागरिक मैत्री नीति ल्याएको छ आगामी चैत्र देखि नै लागू हुने गरी सरकारले ज्येष्ठ नागरिकहरूका लागि वर्षमा एकपल्ट निशुल्क उपचार गर्ने प्रबन्ध मिलाउँदैछ एक रिपोर्ट संविधानको धारा पैँतिसमा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ यति मात्र होइन स्वास्थ्य मा सेवा ऐन दुई हजार पचहत्तरको परिप्रेक्षित दुईमा सेवाग्राहीको अधिकार कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वको विषयमा बे व्यवस्था छ जस अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार रहन्छ तर अहिलेसम्म संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयनमा नआउँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन् खास त यही बिमारी भएर आएको अब जाँचबुझ गर्नु भएर आएको अनि अहिले अब साढे एक बजे टिकट खोल्नु भन्नु भन् छ होइन अब अब आज हुन्छै हुँदैन त्यो ठ्याक्कै छैन हुन्छ अब बिरामीलाई डक्टर नेसी आइपुग्नु हुँदैन कोही बेला अब ढिलो आइदिनु हुन्छ ट्याम्पमा आइदिनु हुँदैन कहिले कहिले बाहिर गइरहेको हुनुहुन्छ अब आज अपरेसन छ भनेको अब कहिले एक हप्तै तारिदिनुहुन्छ अब सब तयारी गरेको हुँदैन त्यस्तो हुन्छ अब के गर्ने संविधानमा भएका र निर्णय भइसकेका विषयहरू समेत कार्यान्वयनमा नआउनु अर्को समस्या हो सरकारी अस्पतालबाट हुने सेवाप्रति नागरिकको गुनासो बढ्दो छ यही समस्यालाई मध्यनजर गर्दै मन्त्री परिषदले पचास वर्षभन्दा माथिको उमेर समूहका नागरिकको वर्षमा एकपटक नि शुल्क रूपमा मृगौला कलेजो मुटु लगायतका रोगहरूको परीक्षण गर्ने निर्णय गरेको हो यो निर्णय आगामी चैतदेखि कार्यान्वयनमा आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले जानकारी दिए पचास वर्ष माथि स्वास्थ्य परीक्षण गर्ने कुराहरू हामीले गरेका हौँ अब यसलाई यसलाई व्यवहारिक ब्या रूपबाट हामी सबै अस्पताललाई त्यही अनुसार सर्कुलर गर्छौँ र क्रमशः त्यहीँनिर यसलाई कहिलेबाट लागू गर्ने भन्ने कुरो हाम्रो अब त्यसका कार्यविधिहरू अथवा बनाएर हामी यसलाई मलाई लाग्छ बढीमा पन्ध्र बिस दिन एक महिनाभित्र नै यसलाई कार्यान्वयनमा लान्छौँ नागरिक तहबाट भने सरकारले सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क शुल्क गर्नुपर्ने माग राखेका छन् जटिल भन्दा जटिल रोगको उपचारमा महिनौसम्म पालो पर्खिनुपर्ने बाध्यता तथा निजी अस्पतालहरूमा लाग्ने शुल्क अत्यन्त महँगो भएको कारण आम नागरिकले सहज उपचार पाउन सकेका छैनन् आम नागरिकले जस्तै गरी ज्येष्ठ नागरिकले समेत यी झन्झट बेहोर्नु नपरोस् भन्नका लागि सरकारले ज्येष्ठ नागरिकका लागि छुट्टै अस्पताल बनाउने निर्णय समेत गरेको छ ज्येष्ठ नागरिक अस्पताल ज्येष्ठ नागरिक अस्पताल चाहिँ नि खोल्ने भनेर मैले मन्त्रालयमा तिनजनाको एउटा कमिटी पनि बनाएको छु सैद्धान्तिक रूपले चाहिँ नि हिजो क्याबिनेटमा राखेपछि अब प्रधानमन्त्रीज्यू र हाम्रो क्याबिनेटले चाहिँ नि यसलाई अगाडि बढाउन सैद्धान्तिक एउटा सहमति दियो अब हामी त्यसलाई चाहिने जमिन लगानी स्वदेशी वा विदेशी हामी खोज्छौँ त्यस्तै गरी चाहिँ हामीले सातै प्रदेशमा एउटा चाहिने प्रतिष्ठान र एउटा मेडिकल कलेज खोल्ने भनेर हामीले चाहिने जुन नीति कार्यक्रममा ल्याएका छौँ त्यसलाई पनि अगाडि बढाउने चाहिँ चाहिँ हामीले निर्णय गरेका छौँ मन्त्रालयका अनुसार ज्येष्ठ नागरिकका लागि अस्पताल निर्माण गर्न धादिङ चितवन मकवानपुर सिन्धुली काभ्रे लगायतका जिल्लामा प्रस्तावित छन् यस अघि पनि यस्ता योजना र निर्णय नभएका होइनन् तर कार्यान्वयनको पाटो फितलो हुँदा यस्ता योजना योजनामा सीमित हुने गरेका छन् त्यसैले प्रदेश र स्थानीय सरकारसँग आवश्यक समन्वय गरी यस्ता निर्णय कार्यान्वयन गर्न जरुरी छ